दर्शकबिन्द नमस्ते। नयाँ पत्रिकाको नयाँ संवादमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन केन्द्रित भएर आजको संवाद हामीले गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी। चन्द्र सर, स्वागत छ नयाँ संवादमा। महाधिवेशन कतिको लागेको छ? महाधिवेशन यो अत्यन्त महत्त्वपूर्ण हो। पार्टीको महाधिवेशनहरू पार्टीहरूलाई हामीले सुधार्न सक्यौँ भने देशको राजनीति सुध्रिन्छ, राजनीतिलाई सुधार्यौँ भने मुलुक बन्छ र नयाँ नेतृत्व आउँछ। त्यसकारणले देशका निम्ति, देशको विकासका निम्ति, जनताको लागि हरेक पार्टीका महाधिवेशनहरू महत्त्वपूर्ण रहन्छन्। त्यसकारणले यो महाधिवेशनमा नलाग्ने त कुरै भएन। उम्मेदवारी छान्नमै तपाईँहरूलाई सकस भयो। अझ भनौँ यो पौडेल समूह भनौँ, होइन, रामचन्द्र पौडेल समूहलाई हामीले सुरुदेखि नै 14औं अधिवेशन संयुक्त, 15औं अधिवेशन हाम्रो नेतृत्व भन्ने अभियानमा लायौँ। हामीले सुरुदेखि नै 14औं अधिवेशन नै हाम्रो नेतृत्व भनेको भए अरूको व्यवस्थापनका निम्ति हामीले दुःख पाउनु पर्ने थिएन, हाम्रो व्यवस्थापन गरे पुग्थ्यो। त्यसकारणले हामी अहिले अप्ठ्यारोमा पर्यौँ। त्यसकारण हामीलाई विभिन्न महत्त्वाकांक्षी, विभिन्न पदमा बसिरहेका व्यक्तिहरूलाई हामीले सम्झाउन, बुझाउन र उम्मेदवारी छनौट गर्नका निम्ति हामीलाई अत्यन्तै कठिन भयो। यो कुरा अरू साथीहरूले पनि बुझुन् र सिकुन्। यो हाम्रो यति ठुलो अनुभव भएको छ। अब हामीले 21औं शताब्दीलाई हाँक्नलाई, अहिलेको परिस्थितिको सामना गर्नलाई, चुनौतीहरूलाई आकलन गर्दै हाम्रो ट्रान्सफर्म द माइन्ड र ट्रान्सफर्म द सोसाइटी, अब हामीले हाम्रो दिमागलाई ट्रान्सफर्म, हाम्रो सोच चिन्तनको दिमागलाई ट्रान्सफर्म गर्ने र हाम्रो समाजलाई पनि नयाँ तरिका ट्रान्सफर्म गर्ने स्थिति आएको यो अहिलेको उम्मेदवारी सिलेक्सनले पनि हामीलाई अत्यन्त महत्त्वपूर्ण अनुभव सिकाएको छ। यो महाधिवेशनलाई कतिपयले पुस्तान्तरणको पनि एउटा अवसर हो पनि भनेका छन्, होइन? तपाईँले कतिको यो महाधिवेशनलाई पुस्तान्तरणको अवसरको रूपमा देख्नुहुन्छ? नयाँ नेतृत्व आउने विषयमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? होइन, हामीले पुस्तान्तरण र रूपान्तरणका दुईटा मुद्दा उठायौँ। जो संसारमा यो देखिएको छ, भर्खर राप्रपाको चुनावमा पनि यो देखियो। कमल थापा, लामो समय नेतृत्व गरेको कमल थापालाई पराजित गरेर राजेन्द्रजी आउनुभयो। यो कुरा एमालेमा देखिन सकेन। यो कुरा मलाई लाग्छ माओवादीले पनि देखिन सक्दैन। तर हामीले यसलाई परिवर्तन र पुस्ता हस्तान्तरण र रूपान्तरणको कुरा उठाएका हौँ। तर पनि हाम्रोमा पनि अहिलेको किचपिच हेर्दा, अहिलेको झगडा हेर्दाखेरि र अत्यन्त ठुलो ग्रुपिजमको कारणले, गुट र उपगुटको कारणले गर्दा यो केवल नारा मात्रै त बन्ने होइन भन्ने कुरामा म आफै सशङ्कित भएको छु। जस्तो तपाईँहरूकै विचार समूहमा धेरैजना सभापतिको आकाङ्क्षी देखिनुभयो, होइन? जस तपाईँहरूले नै यो पुस्तान्तरणको एउटा मुख्य एजेन्डा उठाउनु भयो, तर तपाईँहरूकै समूहमा बाट यो अलिकति पछाडि जान्छ कि यो नारा? अर्को समूहमा वर्तमान पार्टी सभापति शेरबहादुरजी सिङ्गल कमान्ड गर्नुभयो। उहाँको सुविधा पनि भयो, वा प्रधानमन्त्री पनि हुनुभयो। उहाँले दिने पनि धेरै चिज भए। यताको यो विचार समूहमा दिने पनि केही भएन, कमान्ड पनि कम भयो, जसले गर्दाखेरि त्यसलाई नियन्त्रण गर्नका निम्ति समस्या भयो। तथापि हामीले यो केन्द्रीय समितिका साथीहरू जति यो विचार समूहमा छौँ, यसलाई हामीले एउटा निकासतिर लैजान खोजेका छौँ। र निकासतिर लैजान सकेनौँ भने हामीले फरक तरिकाले उम्मेदवार दिनेतिर पनि हामी लगभग सोचिसक्यौँ। त्यो कस्तो हो? सबैजना उम्मेदवार जो दिन खोज्नुहुन्छ सबैलाई दिनुहोस् भन्ने र फेरि हामीले आफ्नो तरिकाले हामी 2.5-3 वर्षदेखि हामीले काम गर्दै आएका छौँ।
रूपान्तरणदेखि पुस्ता हस्तान्तरणको निम्ति वर्तमान चुनौतीहरूको कसरी सामना गर्ने, नेपाली समाज अनुसारको पार्टीहरूलाई कसरी मोडिफाइड गर्दै जाने, वर्तमान विकृतिहरूलाई कसरी हामीले चाहिँ नियन्त्रण गर्ने, कानुन र विधिको राज्य कसरी स्थापना गर्ने भन्ने कुराहरू हामीलाई अत्यन्तै आवश्यक छ। त्यसकारण यी कुराहरू र गरिबी, नेपालको गरिबी यस्तो स्थिति छ, शिक्षा स्वास्थ्यका समस्याहरू जटिल भन्दैछन्, जनताका कुनै पहुँचहरू पनि छैन। विश्व ग्लोबल भिलेज एउटा मोबाइल सेटमा आइसक्यो। हाम्रो यङ जेनेरेसनले त्यसअनुसार काम गर्न थालिसके, तर हाम्रो माइन्ड पुरानै छ। त्यसकारण ट्रान्सफर्म द माइन्ड भने नि, त्यसकारण त्यसलाई हाँक्न सक्ने हाम्रो लिडरसिप अब हामीले यदि मिल्नु भएन, साझा उम्मेदवार भएन भने पनि हामीले नयाँ तरिका सोच्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। तपाईँहरूले पार्टीमा वैचारिक विषयहरू पनि यता कता उठाइरहनुहुन्छ। यो महाधिवेशन पछि नीति सम्मेलन अथवा वैचारिक सम्मेलन भनौँ न, त्यसका कुराहरू पनि उठेका छन्। महाधिवेशन भनेको त पार्टीको एउटा सर्वोच्च हो नि त, होइन? त्यहीँबाट सबै कुरा निर्णय हुनुपर्ने, त्यो कतिको सान्दर्भिक कुरा हो, के हो यो विषयमा नि अलिकति अहिले प्रश्न पारिदिनुहोस्। जतिसुकै हामीले कुरा गरे पनि महाधिवेशनको बेलामा हामीले विगतलाई हेर्दा यो नीति कार्यक्रमहरू अत्यन्तै कमजोर देखिए। सबै लिडरसिपतिर लायो, इलेक्सनतिर लायो, प्रचार प्रसारमा लायो। त्यसकारण हामीले चाहिँ नि एउटा विधान अधिवेशन, लिडरसिपको सिलेक्सन अधिवेशन र नीति तथा कार्यक्रमको छुट्टै अधिवेशन गर्ने भन्ने कुरा विगतको अनुभवको कारणले हामीले यसलाई लिएका हौँ र यो पक्ष राम्रो कुरा हो। हिजो रामचन्द्र पौडेलज्यू वरिष्ठ नेता हुनुहुन्छ, जो उहाँ सभापतिको आकाङ्क्षी पनि हुनुहुन्छ। हिजो उहाँले बैठकमा भन्नुभएका कुराहरू, प्रस्ताव उहाँले गरेका, प्रकाशमान सिंह र शेखर कोइरालालाई कि तपाईँहरू मिलेर आउनुहोस् कि मलाई छोडिदिनुहोस्, अथवा त्यो पनि केही हुँदैन भने मलाई सन्यास लिन दिनुहोस्। यो कतिको यो सम्भव छ? उहाँले भनेका तीनटै कुरा सही हुन्, सही हुन्, एकदम सही कुरा हुन्। आफूले मिल्न पनि नसक्ने, अरूलाई पनि छोड्न नसक्ने यो प्रवृत्ति, यो प्रक्रिया पनि हामीले नमान्ने, विधि र प्रक्रिया पनि नमान्ने कुराले त डेमोक्रेटिक कल्चर पनि अन्त हुने भयो। त्यसकारण आफूले चलाइरहेको समूहमा टोटल्ली फेल भइसकेपछि, अनुशासनहीन भइसकेपछि, विधि र प्रक्रियालाई नमानिसकेपछि उहाँले यो कुरा भन्नु सान्दर्भिक हो। परिवर्तन चाहिँ मूल नेतृत्वमा मात्रै तपाईँहरूले खोज्नुभएको हो कि तलैबाट, जसरी अहिले काङ्ग्रेसमा 19 वर्ष 21 वर्षका प्रतिनिधिहरू आइरहेका छन् तल हामीले हेर्दाखेरि, त्यहीँबाटै खोज्नुभएको परिवर्तन? अरे परिवर्तन तल्लो तहमा अत्यन्त राम्रो परिवर्तन छ, समयअनुसार आवश्यकता हुन्छ। तर माथि चाहिँ हामीले 46 पछि जो नेताहरू देख्यौँ, होइन, उनीहरू नै अथवा त्यही बेलाका नेताहरू नै कायम हुनु। माथितिर हामीले 30 वर्ष हामीले नेपालमा प्रजातान्त्रिक व्यवस्था ल्याएको, 30 वर्षमा एउटै लिडरसिप छ, एउटैको हालिमुजी छ। उसले आफू कमजोर हुने थाल्यो भने गुट बनाइदिन्छ, झगडामा पार्टीलाई फसाइदिन्छ, पार्टीहरू बिग्रँदा मुलुक बिग्रँदो रहेछ। र त्यति मात्रै भएन, नेपालमा त राजनीति पार्टी बन्न सकेनन्, राजनीति नेताहरू नेता बन्न सकेनन्। पार्टी र नेता भनेको अत्यन्तै ठुलो, पार्टी देशसित जोडिएको हुन्छ, नेता देश र जनतासित जोडिएको हुन्छ। त्यस्ता कुराहरूको अभाव हामीले देख्यौँ। त्यसकारणले हामीलाई कहिलेकाहीँ आफूले गर्न सकेनौँ, आफू पनि कहाँ हरायौँ भन्ने कुरामा हामीलाई पनि त्यस्तो सोच आइरहेको हुन्छ। त्यसकारणले हामीले नेतृत्वको परिवर्तन आवश्यक थियो। तर यो गुट र उपगुटले गर्दा धेरै समय सत्तामा बसेका फाइदा लिएका व्यक्तिहरू र कारोबारी व्यक्तिहरू अगाडि आउँदाखेरि हामीले त्यो परिवर्तनमा हामी कमजोर देखियौँ। हामी एकदम रूपान्तरणमा, परिवर्तनमा, पुस्ता हस्तान्तरणमा वा विचारमा हाम्रो विचार भए पनि हाम्रो पछाडि लाग्ने मानिसहरू, भले महाधिवेशन हुँदैछ, यसको परीक्षण हुँदैछ, तथापि म आफूलाई कमजोर भएको मैले महसुस गरेको छु। यो महाधिवेशनले नेपाली काङ्ग्रेसको समग्र पार्टी जीवन र यो देशलाई के सन्देश
प्रवाह गर्नुपर्ने हो र कहाँनिर चुक्दैछ जस्तो तपाईँको विश्लेषण छ? मलाई कस्तो लाग्यो, कस्तो राम्रो प्रश्न सोध्नु। मैले फुल कङ्ग्रेसभित्रको अधिवेशन हेरेँ। स्थानीय तहसम्म केन्द्रसम्म चुनाव भइरहेको छ। त्यो चुनावले यति ठुलो आन्तरिक कन्फ्लिक्ट द्वन्द्वलाई बिजापुरण गरेको छ। 5 महिनामा स्थानीय चुनाव हुँदैछ, एक वर्षमा राष्ट्रिय चुनाव हुँदैछ। त्यो कन्फ्लिक्टको बिउ चाहिँ नि कति वर्ष लाग्ने हो समाधान गर्नका निम्ति? यस्तो स्थिति एउटा देख्यो। यसले गर्दा एकदम नेगेटिभ पार्टीभित्र भयो। दोस्रो कुरा के देखियो भन्नुहुन्छ भने हामीले अब नयाँ तरिकाले सोच्नुपर्ने भयो। प्रजातन्त्रको मेजरमेन्ट चुनाव मात्र होइन, हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा जसले चुनावमा जितलाई पनि सामना गर्न सक्दैन, महत्त्वाकाङ्क्षी हुन्छ, हारलाई अरूको लागि ब्लेम बनाउँछ, हार पनि स्वीकार गर्न सक्दैनौँ। र अहिले त्यो सामाजिक सञ्जालहरू छन्। सामाजिक सञ्जालमा तथा नाम गाली गराउँछ। अब त अहिले त हाम्रो सरकार पनि छ। हामी सरकार भयो भनेर यति धेरै खुसी भयौँ, तर त्यो सरकारको यति धेरै दुरुपयोग गरेर अर्काको विरुद्धमा प्रयोग भएर छ। सामाजिक सञ्जालमा गाली गर्ने, मन पनि लेख्ने, कस्तो यस्तो यति नराम्रो प्रवृत्ति अगाडि बढेको छ। त्यस कारणले गर्दा यी दुईटै तिनटै कुरालाई हामीले हेर्नुपर्ने अवस्था छ। त्यसको आधारमा नै हामी अगाडि बढ्नुपर्छ र नेतृत्व सिलेक्सनलाई हामीले अत्यन्तै गम्भीर भएर हेर्नुपर्छ। किन समय छ। जस्तो पनि फर एक्जाम्पल अस्ति अमेरिकन राष्ट्रपति बाइडेन बिरामी परे। उनलाई 58 घन्टा एनेस्थेसिया दिन पर्यो। त्यो बेलामा कमला हेरिस राष्ट्रपति भइन् 58 घन्टाको निम्ति। हाम्रो जेनरेसनले मैले के सोध्नुपर्छ भने त्यो 58 घन्टा मैले राष्ट्रपति पाउँदा मैले के निर्णय गर्छु गर्छु। यो कुरालाई हाम्रो जेनेरेसनले सोध्ने हो। त्यसै पुस्ता हस्तान्तरण रूपान्तरण पनि होइन, विचारसहितको रूपान्तरण हो कि मैले 58 घन्टा पाउँदा के निर्णय गर्छु भन्ने यो चुनौतीसित हामी जानुपर्छ। जुन अस्ति भर्खर अमेरिकामा देखियो। यो हाम्रो 14औं महाधिवेशनमा यो केही सम्भव देख्नुहुन्छ? यो मैले वास्तविक रूपले मेरो सोच, मेरो चिन्तन, मैले विश्व परिवेशमा देखेका घटनाहरू, चेन्ज जो विश्वमा भइरहेको छ नि, मैले अहिले कम सम्भावना देख्छु। तर पर्सिसम्म सम्भावनाका ढोकाहरू बढाउनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। भर्खर केन्द्रीय समितिको बैठक पनि सकेर आउनुभयो। केही चर्चाहरू चलेका थिए, केही पदहरू बढाउने र अलिकति व्यवस्थापन गर्ने नेताहरूको भन्ने। के यो केन्द्रीय समितिमा आजकोमा केही कुराहरू उठे? यो हाम्रो विधान हो त, यो गर्न मिल्दैन। विधान अधिवेशनले मात्र यसको निर्णय गर्छ। सर्वसम्मत निर्णय भयो भने यो विधान परिवर्तन गरेर पद थप्न सकिन्छ। व्यवस्थापनका निम्ति पार्टीभित्रको आन्तरिक कुरा गर्न हुँदैन भन्ने होइन, तर त्यो चाहिँ गुड इन्टेन्सनको आफ्नो व्यवस्थापनको निम्ति होइन। जस्तै भर्खर एक्जाम्पल हामी अहिले कहाँनिर रुमलिएका छौँ भने एमालेलाई समस्या परेन, किनभने 46 मतले पराजित केपी ओलीसित पराजित भएका माधव नेपालले पार्टी छोडिदिनु भयो। 6 भोटले हारेका सुरेन्द्र पाण्डेज्यू जे भन्नुहुन्छ उही मान्नुभयो। त्यसकारण उहाँहरूलाई कुनै समस्या भएन, विरोधी जति सबै बाहिर गए। हाम्रोमा त्यो समस्या भन्नाले हाम्रोमा त दुईटै विचार नमिल्ने विचार मिलेनन् भने पनि वा पदको कारण नमिलेको होस्, स्वार्थको कारणले नमिलेको होस्, वा विचारको कारणले नमिलेको होस्, हामी त सँगै छौँ नि। त्यसै कारणले गर्दाखेरि हामीले यो अवस्थामा हाम्रा पुराना नेताहरूलाई लगभग 80 काट्नुभएका, लगभग पुग्न थाल्नुभएका, विगतमा अत्यन्तै लामो त्याग तपस्या गर्नुभएका आदरणीय शेरबहादुरजी, आदरणीय रामचन्द्र पौडेलजी र उहाँहरूका पछि लाएर धेरै पदमाथि पद लिइरहनुभएका व्यक्तिहरूको व्यवस्थापनमा नै नयाँ जेनेरेसन अप्ठ्यारोमा पर्यो। नयाँ जेनेरेसनले पुरानो जेनेरेसनको व्यवस्थापनको लागि त्याग गर्नु पर्यो। त्यसले गर्दाखेरि आफ्नो तपाईँ जीवनलाई
आफ्नो राजनीतिक भविष्य पुरानो पुस्ताको लागि त्याग गर्नु पर्यो, उनीहरूको व्यवस्थापन यो हो नि होइन? यो नै सबैभन्दा ठुलो हाम्रा कठिन बन्यो। अब 14औं महाधिवेशनमा तपाईँको उम्मेदवारी केमा हुन्छ? मैले धेरै पहिलेदेखि नेपाली काङ्ग्रेसको उपसभापति पदमा मैले आफ्नो इच्छा जाहेर गरेको हुँ। हामी त्यति बेलै अध्यक्षको कुरा लिएर हिँड्न पनि सक्थ्यौँ, तर हामी कहाँनिर चुक्यौँ भने एमालेको विखण्डनले गर्दा हामीलाई झस्कायो। धेरै पुराना नेताहरूलाई हाम्रो जस्तो अन्डर डेभलपमेन्टमा जिस्कायो भने फेरि बिग्रन्छ, विखण्डन आउँछ कि त्यसले झन् विनाश ल्याउँछ कि भनेर हामीले 14औं अधिवेशन तपाईँहरूसित सम्झौता गर्ने, 15औं अधिवेशनमा हामीले नेतृत्व लिने भन्ने तरिकाले गऱ्यौँ। त्यसैमा अहिलेसम्म अल्झिएका छौँ, हामी मिलाउन पनि सकेका छैनौँ, पदहरू विभाजन गर्न सकेका पनि छैनौँ। यो अत्यन्त अप्ठ्यारो अवस्थामा हामी छौँ। सायद अनुभव गर्दा गर्दै नै हामी चाहिँ रिटायर हुन्छौँ जस्तो मलाई अनुभूति भएको छ। तपाईँ उपसभापतिमा यदि निर्वाचित हुनुभयो भने अथवा पराजित जे होला, बाहिर बसेर पनि काम गर्न सकिन्छ। तपाईँको एजेन्डाहरू के हुन्, भित्र हुँदा या बाहिर हुँदा? मेरो एजेन्डा मैले तपाईँलाई पहिले पनि भने, नेपालको कन्टेक्स्टमा धेरै भाषण गरेर धेरै कुरा गरेर हुँदै रहन्छ। आउटपुट दिनु पर्यो, रिजल्ट दिनु पर्यो नि हामीले। त्यो रिजल्टको निम्ति पार्टी राम्रो नभइकन हुँदो रहेछ, त्यो पार्टीभित्रको समूह राम्रो नबनाइकन हुँदो रहेछ, त्यो समूहका व्यक्तिहरू निस्वार्थ नबनिकन हुँदो रहेछ। तब मात्रै त्यो नेतृत्वले मात्रै नेपाली जनतालाई प्रकृति स्रोत र साधनसित जोड्दो रहेछ, नेपालको संस्कृतिसित जोड्दो रहेछ, नेपालको प्रेमसित जोड्दो रहेछ। र गुट र उपगुट भन्दा मेरो देशलाई हेरेर के योजना बनायो भने, एउटा कुखुरा पाल्नेले पनि आफ्नो अपनत्व लिन्छ, बाख्रा पाल्नेले पनि अपनत्व लिन्छ, एउटा उद्योगपतिले पनि अपनत्व लिन्छ, एउटा संस्कृतिविदले पनि अपनत्व लिन्छ नि। त्यस तरिकाको सोचलाई हामीले अगाडि बढाउनुपर्छ। जस्तै आज हामी प्रधानमन्त्री छौँ, अरब घुम्न जान्छौँ, टुई गाडीहरू आउँछ, त उसले फिल गर्नु पर्यो त प्रधानमन्त्री कि म नेपाल जस्तो देशको प्रधानमन्त्री हो। तर मेरो युथहरूले यहाँ आएर बुरा बोकेका छन्, म दिदिनँ बुरा बोकेर मेरो देश बनाउँछु भन्ने दृष्टिकोण हुनु पऱ्यो। त्यो दृष्टिकोण हामीले लिएका छौँ, तर त्यो गर्ने अवसर हामीले प्राप्त गरेका छैनौँ। चाहे बुझेर होस् चाहे नबुझेर होस्, कसले बुझ्नुपर्ने हो कसले नबुझ्नुपर्ने हो, म आफै अत्यन्तै धेरै कन्फ्युजमा छु के। म आफैले त्यो मेरो रिसर्च, मेरो पिएचडी भूमण्डलीकरणको प्रभाव राष्ट्रको निर्माणमा भन्ने मेरो हो, वा राष्ट्र निर्माणमा भूमण्डलीकरणको प्रभाव हो। धेरै ठुला कमी कमजोरीहरू हाम्रा छन्। हामीले आफ्नो भूमिलाई छोडेका छौँ, हाम्रो संस्कृतिलाई छोडेका छौँ, हाम्रो चाहिँ भावनालाई बेचिसकेका छौँ। त्यसलाई म्यानेज गर्यो भन्ने मेरो इच्छा हो। तर लिडरसिप नभइसकेपछि, त्यस्तो कमिटमेन्ट भएको लिडरसिप नहुँदा त फरक जाँदो रहेछ। जस्ट फर इक्जाम्पल 30 वर्षमा हामीले के गर्यौँ त? बाटो त बनायौँ, सडकहरू बनाएको छौँ नि हामीले, तर त्यो सडक मान्छे बार्ने धराप जस्ता भएका छन्। दैनिक दुर्घटनाहरू। हामीले यति धेरै स्कुल र हस्पिटल बनायौँ नि, तर जनताको पहुँच भएन त्यो स्कुलमा, त्यो हस्पिटलमा जनताको पहुँच भएन। हामीसित यति धेरै प्राकृतिक स्रोत र साधन छन् नि, तर नेपालमै इम्प्लोइमेन्ट, रोजगारी हामीले सिर्जना गर्न सकेनौँ होइन। यस्ता धेरै कुराहरू छन् जुन संस्कृति हामीले छ, हाम्रो संस्कृतिले दुःखमा पनि मुस्कान दिन्छ। त्यो संस्कृतिको भ्यालु पनि बुझेनौँ कि संसारको ग्लोबल भिलेजमा हाम्रो संस्कृति कसरी बेच्न सक्छौँ भन्ने पनि हामीले गर्न। हामी तपाईँले समग्रमा हामीले यसरी बुझ्यौँ, हामी डेलिभरी दिने कुरामा हामीले चाहिँ गर्नुपर्ने कुराहरूमा हामी चुक्यौँ। हामी जनताका निम्ति त हामीले केही पनि गरेनौँ। सीमित व्यक्तिहरूलाई हामी सम्पन्न बनायौँ, पदहरू विभाजन गऱ्यौँ, गाडी चढ्ने बनायौँ। उनीहरू बिरामी हुँदाखेरि नेपालको हस्पिटलमा भने बाहिर औषधि गर्नलाई सरकारी धुकुनीबाट खर्च गर्ने गरायौँ। तर मेरो जनतालाई, जसले हामीलाई आश गरेका छन्, जसले हामीलाई भोट दिएका छन्, ती जनताहरूको निम्ति वास्तविक भन्नुहुन्छ भने यो केही गरेकै होइन भन्ने।
आज पनि पार्टी सभाज्यूले एउटा कार्यक्रममा भन्नुभयो सहमतिको प्रयास गरौँ अन्तिमसम्म नेतृत्वको निम्ति। कतै छलफल भएका छन् यस्ता? मैले आज पनि पार्टी सभापतिजीलाई भने भोलि चुनाव हुँदैछ 5 महिनामा भने उहाँहरूसित यति धेरै पदहरू छन्, पार्टी सभापति छन्, प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, मन्त्रीहरू छन्, सभामुखहरू छन्। चुनाव जित्ने विभाजन गर, पार्टी हामीलाई सञ्चालन गर्नु देऊ भनेर हामीले बारम्बार नेताहरूलाई भन्यौँ। त्यति मात्रै भनेनौँ, मैले आज पनि पार्टी सभापतिलाई यो कुरा गरेँ, सर्वसम्मत प्रस्ताव ल्याएर गर्नुहोस् पनि भने। तब उहाँले त्यो भन्नुभयो भने अत्यन्त राम्रो कुरा हो। तर आजको पार्टी अफिसमा उहाँलाई मैले राखेको कुरा पनि यही नै हो। आजको केन्द्रीय समितिको कस्तो थियो दृश्य? सभाज्यूको उहाँको प्रस्तुति के थियो? होइन, हाम्रो उहाँले महाधिवेशनको विषयमा के भन्नुभयो? हाम्रो यस्तो छ, हाम्रो पार्टी सभापतिले हरेक कुरा सर्वसम्मत गराउने प्रयास गर्नुभयो 5 वर्षसम्म। अत्यन्तै कम बोल्नुहुन्छ, कुरा पनि सुन्नुहुन्छ। यसमा मेरो कुनै दुई मत छ, दिल पनि एकदम ठुलो छ। यसमा मेरो केही नभएको भए 5 चोटि प्रधानमन्त्री हुनुहुन्थ्यो र केही नभएको भए 165 निर्वाचन क्षेत्र छ, काङ्ग्रेसले जम्मा 23 सिट ल्याएको, सदनमा भोट हाल्दा 153 आउँछ, केही नभएको भए त आउँथेन। यसमा त मेरो कोही भन्नु छैन। तथापि उहाँहरू 80 को हाराहारीमा पुग्नुभयो। त्यसरी उहाँलाई प्रधानमन्त्रीको पनि भारी, तपाईँ पार्टी सभापतिको भारी दुइटै बोकाउनुहुन्न भन्ने। अब खाइपाइ आएकाले आफ्नो पदका निम्ति उहाँ नै नहुन्न भन्ने भन्छन् नि। त्यो एउटा त्यसलाई हामीले अपराधिक रूपलाई पनि अपराधको रूपलाई पनि हेर्न पर्छ। नसक्ने भारी बोकाउनुहुन्न, किन उमेरले पनि दिँदैन। हामी सबैको त्यही नेचुरल कुरा हो, भन्ने बना हो। सम्मानका साथ पनि मैले यो कुरा भन्छु। र पार्टीको सेन्ट्रल कमिटी मिटिङमा पनि उहाँको जनरली धेरै बोल्नुहुन्न। सबैलाई त हामीसँगै बस्यौँ गऱ्यौँ, सबैलाई धन्यवाद छ भन्नुभयो। भोलि पनि बसौँला, सके सबैसँग भेटौँ ला भन्नुभयो। राम्रै थियो। र अन्त्यमा तपाईँको अन्तर्हृदयले के भन्छ? काङ्ग्रेसमा पुस्तान्तरण सम्भव छ यो महाधिवेशनमा? अहिले सम्भव भएन। अब यो तरिकाले पार्टी पनि अगाडि बढ्न सक्दैन, मुलुक पनि अगाडि बढ्न सक्दैन। नयाँ सोच र नयाँ दृष्टिकोण कम देखियो। परम्परागत रूपले अगाडि बढ्नलाई ठिकै हो, तर यो अधिवेशनले आफूभित्र पनि सिमेन्टेड गर्न सक्दैन, त्यस्तो मलाई लाग्छ। अब आउने नेतृत्वले राष्ट्रिय एजेन्डा बनाएर सबैभन्दा पहिले मुलुकमा के कमी कमजोरी भएको छ, हामीले मुलुकको सिमाना पनि सुरक्षा किन गर्न सकेका छैनौँ? हामीले नेपाली जनताहरूलाई, नेपाली युवा युवतीहरूलाई देशभित्र किन राख्न सकिरहेका छैनौँ? देशको प्राकृतिक स्रोत र साधन जलविद्युतसहित किन जनतालाई सेयर गर्न सकेका छैनौँ? यो कुरामा हामी गम्भीर भएर सर्वदलीय छलफल गरेर र जसले बदमासी गर्छ त्यसमा कानुनी दायरामा ल्याउने र सुरु गरेका योजनाहरूलाई निश्चित समयभित्र कम्प्लिट गरेर मुलुकलाई अगाडि बढाउने गर्नुपर्छ सबै नेताहरूले। यो मेरो शुभकामना हो। यो सँगै आजको नयाँ संवाद सकिएको छ। आज हामीले नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीसँग कुराकानी गऱ्यौँ। चन्द्र भण्डारीले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा उपसभापति पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ र अर्को कार्यक्रममा हाम्रो फेरि भेट हुनेछ। चन्द्र भण्डारी सर कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई महाधिवेशनको सङ्घारमा आफ्ना विचारहरू अभिव्यक्ति गर्ने जुन अवसर दिनुभयो, तपाईँलाई र यो परिवारलाई पनि मेरो धन्यवाद।